के तपाईहरु पनि यस्तै प्रकारको टिकटक ट्रेन्डिङ भिडियो बनाउन चाहनुहुन्छ हो चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। म आज तपाईहरुलाई यस्तो प्रकारको टिकटक ट्रेन्डिङ भिडियो छ, अहिले जुन भाइरल भइरहेको भिडियो छ, यो बनाउन सिकाउँछु स्टेप बाइ स्टेप। तपाईले यो भिडियोलाई पुरै हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। टेम्पो एप्स भन्ने एप्लिकेसन तपाईले प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुनेछ। टेम्पो एप्स यहाँनेरि लेख्नु होला TEMPO। यसरी TEMPO लेखेर टेम्पो एप्स लेखेर तपाईले सर्च गर्नुभयो भने टेम्पो एप्स यस्तो प्रकारको देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु र यसलाई इन्स्टल गरेर तपाईले अब यसबाट तपाईले त्यो प्रकारको भिडियो बनाउन सक्नुहुन्छ। अब यहाँबाट तपाईलाई म ब्याकग्राउन्डमा लिएर जान्छु। यो टेम्पो एप्सको एप्लिकेसन कस्तो देखिन्छ भनेर यहाँबाट हामीले ब्याकग्राउन्डमा इन्स्टल गरिसकेपछि डाउनलोड गरिसकेपछि यो प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यो टेम्पो एप्स रहेको छ, प्ले स्टोरबाट डाउनलोड गर्नु होला। यो एप्स हो, यसमा अब क्लिक गरेर तपाईहरु भित्र जानु होला। यहाँबाट तपाईलाई म बनाउनलाई सजिलो तरिकाबाट सिकाउँदै छु। यो एप्समा तपाईहरु क्लिक गरेर भित्र जानु होला। भित्र गइसकेपछि तपाईले यहाँनेरि देख्न सक्नुहुनेछ यो इन्टरफेसमा यहाँनेरि धेरै प्रकारका यहाँनेरि इन्टरफेसहरु छ, यहाँ धेरै फिचर्सहरु छन्। यी सबै फिचर्सहरुलाई तपाईहरुले युज गर्न सक्नुहुनेछ। यसका इफेक्टहरु पनि धेरै छन्। यहाँ हेर्नु होला, यी सबैलाई युज गरेर तपाईले बनाउन सक्नुहुन्छ। यहाँबाट तपाईले सार्दै जानुभयो भने धेरै फिचर्सहरु तपाईले यसको देख्न सक्नुहुन्छ। यी सबै फिचर्समा गएर तपाईहरुले त्यस्तो प्रकारको भिडियो अथवा अन्य प्रकारको भिडियो बनाउन सक्नुहुन्छ। अब त्यो मैले बनाएर देखाएको जुन पहिला मैले स्टार्टिङमा भिडियो लगाएको थिएँ, त्यो भिडियो बनाउनको लागि तपाईले यहाँनेरिबाट यो ट्रेन्ड भन्ने अप्सन छ, यहाँनेरि देख्दै हुनुहुन्छ। यहाँबाट यो ट्रेन्ड भन्ने अप्सनमा जानु होला। त्यसपछि तपाईले यहाँनेरि ट्रेन्डमा क्लिक गरिसकेपछि यहाँ हेर्नु होला, यो ट्रेन्डमा यो प्रकारको भिडियो हो, यसमा क्लिक गर्नु होला। यही ठाउँमा यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईले यहाँबाट एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। यो ठाउँमा क्लिक गर्नु होला र तपाईहरुले एउटा फोटो चुज गर्नु होला, पिक्चर मोबाइलबाट। त्यहाँ क्लिक गरेर मैले यहाँबाट मोबाइलबाट रहेको एउटा पिक्चर चुज गरेँ। यहाँनेरि हेर्नु होला, मैले यो पिक्चरमा क्लिक गरेँ। त्यसपछि यहाँनेरि क्लिक गरिसकेपछि हाम्रो पिक्चर सेलेक्ट हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ अब हाम्रो पिक्चरबाट यो बनिसकेको छ। यसरी चाहिँ तपाईहरुलाई टेम्पो एप्सले बनाएर दिन्छ। यो टेम्पो एप्सको इफेक्ट हो, धेरै नै राम्रो फिचर छ, टिकटक ट्रेन्डमा चलेको छ। त्यसपछि अब तपाईले यहाँ माथि गएर तपाईले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँबाट एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरिसकेपछि तपाईहरुको मोबाइलमा गएर सेभ हुन्छ र मोबाइलमा पनि सेभ हुन्छ र तपाईले यहाँबाट डाइरेक्ट यहाँ हेर्नु होला एक्सपोर्ट हुन थालिसकेको छ। र तपाईहरुले यो एप्सको बारेमा र यो कसरी युज गर्ने भनेर यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने तपाईहरुले मलाई इन्स्टामा गएर फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा गएर तपाईहरुले मलाई फलो गरेर जोडिएर तपाईहरुले यसको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। म इन्स्टाग्रामको लिंक पनि तपाईहरुलाई यहीँ राखिदिनेछु। यहाँबाट अब तपाईहरुले यहाँबाट शेयर गर्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, मेरो इन्स्टाग्रामको लिंक यो रहेको छ मिश्र_नारायण। यहाँबाट तपाईहरुले मलाई जानकारी लिन सक्नुहुन्छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। हस् त, धन्यवाद। जय नेपाल।